हामी चाहिँ बिहान डाँडा बजारबाट उठेर होइन अब उता तिनचुरेतिर लाग्दैन आँट्यौँ स्कुटरमा सर सबैजना मस्त भइरहेछ स्कुटर चाहिँ उता एन्टक चाहिँ मोटेले कुदाइरहेछ पछाडि आइस बसिरहेछ त्यसले जिब्रो हेर नागिन जस्तो बिस्तारै हामी हिले पुगेपछि केटाहरूले सबैले फोटो खिच्ने ग्रुप फोटो खिच्ने भनेर बसिरहेछ ग्रुप फोटो ल्याम खिचिसक्यो सबैले खिचिसक्यो है त्यसपछि बसन्तपुरमा हाम्रो बोसले घिउ किने भन्नुभयो 3 केजी हामीले घिउ किनेर सरासर लाग्दिउँ मोटेको ड्राइभिङ हेर्दा चाहिँ यसलाई ट्राफिकले कोरा हानेर छाती फुटाइदिन्छ त्यसपछि हामी लाग्यौँ आरआर गार्डनमा गएपछि हामीले टक्क हरिणसँग हातसाथ मिलाएपछि टक्कसँगले भ्यू हेर्न थाल्यौँ भ्यू यस्तो दामी भ्यू त्यहाँ फेरि बाघ भालु सबै छ मोटेले फेरि भिडियो रेकर्ड गरेर छ टिकटक हल्का एकछिन नाचेर बनायौँ त्यसपछि हामी चोला पोखरी कि चोलुङ पार्क पुगेपछि त्यहाँको भ्यू दिएर मरे घोडा यस्तो दामी घोडा कुदा गर्न मन थियो तर के गर्नु मलाई कुदाउन आउँदैन त्यहाँको घरहरू यस्तो राम्रो थियो नि तपाईँहरू पनि जानुहुन्छ भने एकदम त्यहाँ चाहिँ भिजिट गरेर भातसात पकाएर हामी चाहिँ निस्केको फोटोसोटो पनि हेर्नु होला सबैजनाको त्यसपछि हामी एक्कासी उहाँ होमस्टेमा गएको यो गजडी साला भेटेछ यो गजडी फेरि हामी देश बनाउँछौँ भनेर वाक्क गफ हानो भन्दै मोटेलले पनि गफ हानो त्यसपछि हामी लागेपछि हामी कहाँ लाग्दिउँ सिधै घरतिर भन्दा पाथी भएर माता हाम्रो घर जस्तै हो भान्जाकोमा फुलसुल बोकेर दर्शन हान्न थालेँ मैले नमस्ते सबै कुरा मिलोस् है भनेर भने ढोगे फोटो टक्कसँगले हाने त्यसपछि त्यो पाथी भाडादेखि साइडतिर यस्तो दामी भ्यू थियो अर्को आइसलाई मैले पाथी भाडाबाट मालाको फुल लिएर आइज भने यसले पुरै पहिरो पनि भित्र आएछ बाई टाटा।